त्यो एउटा सिनेमा छ कि त्यो मैले आइम जस्ट ट्राइङ टु अन्डरस्ट्यान्ड दिस है फेरि होइन हामीले मैले कन्टेक्स्ट कहाँबाट जोड्न खोजेँ भने कोही आयो बस्यो डोल्पामा लामो समय बस्यो कति बस्यो मलाई थाहा छैन होइन मैले एकचोटि हेरेको क्यारोभ्यान होइन मैले त्यो चारचोटि हेरेको त होइन बच्चामा एकचोटि हेरेको अनि हुर्केपछि एकचोटि हेरेको होइन लाइक यु सेड एकजना व्यक्ति आए लामो समयसम्म बसे उहाँले रिसर्च गरे उहाँले त्यहीँ बसे मोस्ट प्रब्लम होइन उहाँले बेसिकली त्यहाँको लाइफ बुझ्नुभएको होइन गएर यसो देखेर अघि आफूले भन्यो नि जाँदै एकपल्ट जाँदाखेरि आफूलाई एक्जोटिक एकदमै खतरा लाग्यो तर त्यही ठाउँमा तिमी बारम्बार गएर बस्यौ भने तिमीले त्यो एक्जिक्युट त्यो त्यो ल्यान्डस्केप हराउँछ कि तिम्रोबाट अनि बल्ल लाइफमा छिर्छ लाइफ बुझ्न थाल्छ कि त्यहाँको मान्छेको त्यो भएको हो क्या एरिक भ्यालीलाई पहिलोपल्ट आउँ त घुम्न आएको दोस्रोपल्ट उसलाई फर्स्ट टाइम आउँदाखेरि दामी लाग्यो खतरा लाग्यो सेकेन्ड टाइम आउँदाखेरि उसले त्यो दामी त्यो हरायो कि अब मान्छे उसको लाइफ सोसाइटीतिर जान थाल्यो अनि उसले बुझ्दै जान थालेपछि ओके उसले बाँचेको जिन्दगी बाँचेको सोसाइटीभन्दा त फरक भेटायो नि त उसले होइन उसकै पर्सपेक्टिभ हो तर उसकै पर्सपेक्टिभलाई उसले त बुझ्नलाई त धेरै समय लगायो नि त त्यो पनि सरी शान्ताजीको कुरा कस्तो इम्पोर्टेन्ट क्या सो त्यो लाइफै बुझ्नुपर्छ क्या हामीले फिल्म बनाउनु हो त्यो त्यो सेटिङ पनि हो तर सेटिङ भन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा कसको फिल्म बनाइरहेछ नि त्यो त्यो नबुझेसम्म हुँदै हुँदैन अनि अर्को एउटा कुरा पनि यही एरिक भ्यालीको हनी हन्टर्स सो मैले के सुनेको थिएँ भन्दा हनी हन्टर्स बनाउँदा पनि सो कस्तो सेलिब्रेटेड डकुमेन्ट्री हो नि त हनी हन्टर्स सो एक वर्षसम्म त्यो हनी हन्टर्ससँग बस्यो अरे क्या है अनि दसैँ हो कि यस्तो के बेलामा उस एरिक भ्यालीले आफ्नो श्रीमती बच्चाहरू पनि बोलाएर के उनीहरूसँग नै ऊ गर्नलाई सो एक वर्षसम्म उनीहरूसँग बस्यो मात्र क्यामेरा पनि निकालेन अरे क्या उसले यहाँको अहिलेको मान्छेले के गर्छ भन्दाखेरि जाने बित्तिकै दोस्रो दिनदेखि क्यामेराले खिच्न खोज्छ क्या सो त्यो त्यति पेसियन्स त्यति लाइफ बुझ्ने मैले भने नि त्यो लाइफ बुझ्ने भने त्यो उसले अरूको लाइफ बुझिरह होइन क्या आफूलाई बुझिरह क्या त्यो त्यो चिज हुनु पर्यो भन्न खोजेँ खासमा यही कुरा चाहिँ हामी अब हामी आफ्नो अहिले हामी फिल्म मेकिङ गरिरहेछौँ नि त होइन आई थिङ्क यही कुरा चाहिँ हामीले अप्लाई गरिरहेछौँ जस्तो लाग्छ कि जस्तो अब पछिल्लो समयमा अब इभन अघि अविनाशले पनि अभिमन्युले पनि भनिरहेको थियो कसको फिल्म बनाउने कसले भन्ने किन भनिरहेको छैन भन्ने कुराहरू चाहिँ बल्ल यता आउँदैछ कि अब हामी बल्ल बुझ्दैछौँ कि इभन अब कति कम्युनिटी कति धेरै छ नि त हाम्रो डाइभर्स छ नि त सोसाइटी अब त्यो सबै सोसाइटी त सबै भित्रभित्रको स्टोरी आउनको लागि त होइन त्यही भित्रको मान्छे आउनु पर्यो त लामो समय लाग्छ कि धेरै लामो समय लाग्छ अनि हामी आफै बुझ्दैछौँ क्या सोसाइटी मेरो आफ्नै कम्युनिटीको फिल्म हेऱ्यो भने कति छ हेर न यसो हेर्दाखेरि हाम्रो कम्युनिटीको मान्छेलाई यसो हेर्दाखेरि जहिले पनि एउटा खालको नेरेटिभ बनाइदिएको हुन्छ मधेसको कम्युनिटीको मान्छेहरूलाई एउटा नेरेटिभ बनाइदिएको हुन्छ इन्डिजिनियस कम्युनिटीको मान्छेको लागि एउटा खालको नेरेटिभ छ स्टोरीमा होइन फिल्ममा तर त्यो चेन्ज हुनको लागि हामी काम गर्दैछौँ कि हाम्रो स्टोरी भन्नको लागि हाम्रो कथा के हो हामीले किन भन्नुपर्छ होइन त्यो कुरा बुझ्दै अब हामी त्यसमा काम गर्दैछौँ कि अनि वाट इफ होइन म एज अ फिल्म मेकर एरिक भ्याली जस्तो होइन म चाइनामा गएर फिल्म बनाउँछु अरे अथवा म मेक्सिकोमा गएर फिल्म बनाउँछु अरे र मलाई बनाउनु पर्ने बनाउन पाउनुपर्छ क्या नत्र भए त्यो त्यो फ्रिडमै भएन नि त त्यो अहिले जे कुरा गरिरहेको छ कस्तो हो अहिले नेपालको उसको लागि चाहिँ अलि बढी फिल्म मेकर त्यही लोकालिटी त्यही त्यही ऊबाट आउनुपर्छ भन्ने छ नि त्यो राम्रो कुरा हो तर यो कुरा पनि बिर्सिनु भएन कि विदेशी आएर यहाँ फिल्म बनाउने पाउनुपर्छ क्या राम्रो फिल्म बनाउँछ जस्तै म पाकिस्तान गएर पनि फिल्म बनाउन सक्नुपर्छ म इराक गएर पनि फिल्म तर मैले गर्नपर्ने कुरा चाहिँ छ क्या त्यहाँ कसरी बनाउने जस्तो मैले फिमेलको स्टोरी पनि मेरो पर्सपेक्टिभ तर होइन जस्तो के गर्नु पऱ्यो भन्दाखेरि त्यो टिममा छ नि होइन चाहिँ तिमीले कस्तो पोलिटिकल्ली लगिरहेछौ क्या यो अलिकति होइन तर आर्टिस्टिकल्ली होइन आर्टिस्टिकली नै सोचिरहेको थिएँ होइन कुन हिसाबमा सोचिरहेको भन्दाखेरि उसले त कथा भन्ने पाएन नि त मैले उसको कथा भनिदिइरहेको छु होइन त्यो त्यो भन्न मैले त उसको ठाउँ खाइदिएँ म र तिमी यति डिफरेन्ट छौ कि तिमीले यो कुराको बारेमा फिल्म बनाए पनि अर्को भन्छ तिम्रो अर्को बन्छ मैले यहाँबाट हेरिरहेको छु तिमीले उताबाट हेरिरहेछौ क्या
यहाँबाट हेर्दा के देख्छ हो त्यो चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भन्दा त्यो ग्लासले चाहिँ बनाओस् क्या त्यो ग्लासले होइन ग्लासले कसरी बनाउने त्यही त्यो ग्लास एज इन द पर्सन द्याट वी आर मेकिङ द फिल्म अबाउट के त्यो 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 एङ्गलबाट पनि अभिमन्यु द्याट्स भेरी गुड ऊ सोचाइ होइन र बनाउनु पर्छ तर मैले पनि बनाउनु पर्छ क्या त्यो ग्लासको बारेमा एकदम म एज अ ऊ होइन मैले पनि Okay, I'll clear the space here, right? Maile bujhna ra I have to justify people who are listening right now. Jalle sundai hununcha aile ghar basera most probably ekjana sathi le basera sundai hununcha hola haina. Sabale ma anubhavnu paryo. Mero thought process aginako maile jun Shanta le bhannu agadi ke thiyo bhanda khere chai euta chuto samay matra pachhaun ta hamle. In a sense we are one of the youngest democracies in the world, haina? त्यो तिमीले भनेको जस्तो उसले बनाउनु पाउनुपर्छ भनेको त्यो त्यो समय त आउनै बाँकी छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन र होइन होइन त्यसो होइन सबैले बनाउनु पाउनुपर्छ सबैले आफआफ्नो जस्तो अघि अविनाशीले भने जस्तै एउटा ग्लासको बारेमा चाहिँ ओके ग्लासले बनाउनु पाउनुपर्छ तर हामी चारजनाले पनि बनाउनु पर्छ एक्ज्याक्टली होइन तर त्यसको लागि चाहिँ अहिले हामीले कुरा गरिरहेको के भने आजको भोलि ओके म यसको ग्लासको बारेमा अथवा केको बारेमा आज लेखेर बनाउँछु भन्ने होइन कि पनि प्रोडक्सन प्रोसेसमै राखेर गर्न सक्यो भने क्रिएटिभ पार्ट होइन ग्लासलाई पनि प्रोडक्सन प्रोसेसमै राख्यो क्या त्यो जसको बारेमा फिल्म बनाइरहेको छ उसलाई नै आई नो राइटर बनायो उसलाई नै त्यो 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 गर्नको लागि मेबी उसलाई ट्रेन गर्यो होला तिम्रो कथा कसरी भन्छ भनेर नै सोधेर गऱ्यो होला जस्तो उसलाई ठाउँ दियो क्या उसलाई उसलाई चाहिँ ठाउँ त्यो उसमै त्यही प्रोसेसमा उसलाई ठाउँ दिन सक्यो भने चाहिँ अझै डर हुन्छ होला जस्तो लाग्छ मलाई होइन त्यो टिममा चाहिँ यदि मैले ल अभिमन्युले भने जस्तो मैले फिमेलको स्टोरी गरिरहेको छु भने अफकोर्स मैले को राइटर फिमेल खोज्छु होला अथवा हेयर फिमेल त्यो एकचोटि हेर्दै भनेर भन्दा नि फिमेल राइटर हेर्ने खोज्छु होला मेरो असिस्टेन्टहरू राइट फिमेल हुनसक्छ होला मेरो क्यामरा पर्सन सिनेमाग्राफरहरू फिमेल हुनसक्छ होला एडिटर फिमेल हुनसक्छ किन त्यो पर्सपेक्टिभ आउनलाई ल्याउनलाई त्यो अफकोर्स सबैले गर्छ क्या अब भन्ने त्यो सोच्छ पनि होला कि अलिकति ल राम्रो फिल्म बनाऊँ भनेर राम्रो फिल्म भने अलिक त्यो गर्छ त्यो समय डिफ्रेन्ट थियो होला कि हामी अगेन वेयर स्टिल सिकिङ विथ क्याराभ्यान अ लिल बिट होइन वेयर स्टिल सिकिङ विथ क्याराभ्यान अ लिल बिट मलाई थाहा छ तिमीलाई कहाँ छोयो भनेर त्यो कुराले होइन त्यो समय डिफ्रेन्ट थियो कि होइन समय डिफ्रेन्ट थियो अनि अब अहिले चाहिँ पछिल्लो समयमा हामी त्यो गरि नै राखेको छ जस्तो कथा कसैको भन्दैछौ भने अब त्यहाँको मान्छेहरूसँग अब जस्तो टिममा राखेर काम गर्न सकिन्छ कि अझै अर्ग्यानिक अझै अझै हुन्छ नि गर्नको लागि के गर्न सकिन्छ भनेर चाहिँ त्यो त्यो पार्ट चाहिँ अहिलेको पछिल्लो समयमा चाहिँ धेरै राम्रो फिल्म बनाउँछु अथवा राम्रो गरौँ भन्ने टिमहरू फिल्म मेकर्सहरूले चाहिँ त्यो प्र्याक्टिस गरेकै छ इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब मेक श्योर दैट यू आल्सो लिसन टु अस अन स्पोटिफाई This program is brought to you by Vyas Studios.